Check it out, we are in Rasunga today. हामी सँग हुनुहुन्छ साथीहरु यहाँ विनय पन्थी हाम्रो ट्राभल को म्यानेजर यसैगरी हाम्रो सागर थापा हाम्रो कन्स्ट्रक्सन को म्यानेजर हामी सँग हुनुहुन्छ गौरव पौडेल ड्राइभिङ इन्स्टिच्युट को म्यानेजर उहाँ हुनुहुन्छ हामी अहिले रेसुङ्गा मानिसकिदैछौँ पोखरी भन्दा अलिक माथि आइसकेका छौँ अब करिब करिब आधी घन्टाको बाटोमा हामी बाटो हिँडिसकेपछि हामी चाहिँ माथि भेटावरमा पुग्नेछौँ र भेटावरबाट अर्घाहाँची गुल्मी पाल्पा स्याङ्जा रूपन्देही तराई लगायत विभिन्न ठाउँको चाहिँ हामी भ्यू हेर्न सक्छौँ हामीसँग टेलिस्कोप त छैन तर पनि टेलिस्कोप नभए पनि हामीले हाम्रो आफ्नै आँखालाई टेलिस्कोप बनाएर इन्डियाको गोरखपुरसम्म हेर्ने हामीले आशा गरेका छौँ विनय पन्थी चाहिँ धेरै एक्साइटेड हुनुहुन्छ के भन्नुहुन्छ भ्लगको बारेमा यो हाम्रो टुरको बारेमा भन्नु पर्दाखेरि अब फर्स्ट टाइम हो यस्तो टुर गर्न लागेको उहाँको चाहिँ फोन आएको छ अलिक बिजी मान्छे हुनुहुन्छ उहाँ हाम्रो यसो गरी यहाँ राइडर अर्गनाइज राइडरको एडमिन हुनुहुन्छ यसै गरी यहाँ गौरव पौडेल हुनुहुन्छ मेरो भाइ सञ्जीव पोखरेल हेन्सी यसै गरी हाम्रो फेसन डिजाइनर बर्षात टन्डन हुनुहुन्छ हाम्रो यो करिब करिब सातजनाको ट्रिप छ हिँड्न चाहिँ हामी इन्जोय गरिरहेका छौँ सही राम्रो भइरहेको छ ट्रिप ट्रिपहरू चाहिँ कोरोनाको महामारीका बिच हामीले दसैँ आइरहेको हुँदा दसैँलाई चाहिँ कोरोना जितेर मनाउनुपर्छ भन्ने उद्देश्यका साथ हामीले यहाँ ट्रिप गरिरहेका छौँ यो ट्रिप गर्दा चाहिँ हामीलाई एक्स्ट्रा किसिमको इनर्जी मिल्न सक्छ यसै गरी भोलि हाम्रो ट्रिप रहेको छ स्वर्गद्वारीमा भोलि हामी करिब करिब बिहान 8 बजेको ट्रिपमा अगाडि बढ्नेछौँ र स्वर्गद्वारी पुग्नेछौँ टावरमा हामी लागेछौँ हामीसँग तिनजना साथी यहाँ हुनुहुन्छ अलिकति पछाडि रहनु भएको छ यो दसैँमा यसरी रमाइलो गर्न नसक्यो भने हामी यसरी घुमफिर गरेर रमाइलो गरिरहेका छौँ यो ऐतिहासिक यहाँ धेरै बस्छौँ धेरै पर्यटकहरू यहाँ आउने गर्नुहुन्छ भ्यू टावरमा हेर्नको लागि र यहाँ धेरै भ्यूहरू देख्ने गरिन्छ साथीहरू पछाडि आउने गर्नुहुन्छ यहाँ तमा लागेको कारणले गर्दाखेरि खासै राम्रोसँग देखिन सकेको छैन यहाँ यो तम्फासको डाँड भएको छ तम्फास डाँड कुहिरो लागेको कारणले गर्दा यहाँ देख्न राम्रोसँग प्रकट स्पष्ट रूपमा देख्न सकेको होइन त्यो चाहिँ भ्यु टावर दाजु कता गयो हेर्नुहोस् र छाङ्गो पुरै ठाडो भएको छ साबी फेरि साथी हो भ्युटहरू जाने यहाँ साथीहरू हामीसँग 5 जना उतार हुनुभएको छ र एकजना यहाँ विनय पन्थीजीले चाबी खोल्ने क्रममा हुनुहुन्छ र यहाँ निस्किने क्रममा लागिरहेको छौँ साथीहरू छिटो आउनु साथी हो गाइस गाइस कमेर कमेर ल हामी निस्किने क्रममा रहेको छौँ हेर्नुहोस् यहाँबाट फाट्दै रहेको छ निस्किनु पनि गाह्रो छ हेर्नुहोस् यहाँ के फाट्दै बाटो रहेको छ उयो उकालो हेर्नुहोस् पुरै सिँडी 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 छ विनय पन्थीजी पहिले निस्किनु भएको छ र
हाम्रो साथीहरू निस्किरहनु भएको छ। ल साथीहरूलाई यहाँ गोरखपुर देखिन्छ दुर्पिन लाग्यो नि, तर क्यारो आज तम्मा लागेको कारणले गर्दा राम्रोसँग देखिन सकिएको छैन। कोही साथी तलै हुनुभएको छ, यहाँ देखिन्न खासै। हाम्रो रूपक साथीले अझै अग्लो बनाउनु पर्छ भनेर सजेसन दिइरहनु भएको छ। यहाँ ऐतिहासिक छ, तपाईँ सधैँ आइरहनु होला घुम्न, रोमाञ्चक छ। साथीहरू रमाइलो गर्दैछ, कोही साथी थाकेर थकक्कै बस्ने अवस्थामा पुगिरहनु भएको छ।